everyone, welcome to my new vlog today. अनि आज चाहिँ हामी पोखरा छौँ। अब एकछिनमा निस्किँदैछौँ उता साइडतिर अनि मसँग चाहिँ अहिले देख्न सक्नुहुन्छ यु क्यान सी हियर हजुरको इन्ट्रोडक्सन दिनु त हजुरको नाम एकदम एक्साइटेड छ जानको लागि टक्क मेरो युट्युब च्यानल सब्सक्राइब गर्छु यहाँ सब्सक्राइबर लाउँछु ARILSSREST मेरो दोस्त है होटली हेर न है ब्लग आजै बेला त हेर्ने बल्ल आयो यारहरू दुईजना धेरै टाइम पछि टक्क लेक साइड जाने टाइम यहाँबाट नि ओर्लियो टिकट काट्ने ठाउँ सल्लाह नि खतरा देख्यो पहिला के किन्दै छ कि कति पटक यहाँ चाहिँ मेरो त यो त धेरै पटक भइसक्यो यादै छैन म त कति पोखरा त धेरै आयो पहिला अहिले चाहिँ कम भएको पहिला त हामी खुब आउँथ्यौँ अच्छा त मिन्जै लिइरहनु भएको छ एक्कासी बोलाइदियो तालबाराई चाहिँ धेरैचोटि आइसक्यो पोखरा पनि धेरैचोटि 10-15 चोटि भयो कि त्योभन्दा बढी भयो कि जस्तो लाग्छ मलाई त मेरो चाहिँ पहिलोपटक हो यहाँ चाहिँ पहिलोपटक त रमाइलो भयो होला नयाँ मान्छेलाई त रमाइलो लाग्छ पोखरा चाहिँ आएको 3-4 पटक हो तर यो चाहिँ पहिलोपटक यहाँ बोटिङ गर्न लागेको रमाइलो छ आज आउने विचार थिएन कि योले गर्दा आएको अन्त बिन्दै रेस्टुरेन्ट थियो अनि पुऱ्याउन झ्याउ लाग्यो नि चिरी चट्टा भएर सरले नि फुलपाती लिएर अब हामी त दर्शनमा जाँदैछौँ हेर्नुहोस् नि एकजना बस्ने हो कि हो भएको छ कहाँ भाइ अगाडि बस्छ कस्तो फिल भइरहेछ रमाइलो भएछ क्याप्टेन कस्तो फिल भइरहेछ एकदम रमाइलो आम्बो सुकेको यो कस्तो भने कहिले काहीँ त्यो ड्याम खोल्यो भने यहाँ खाली नै हुन्छ तलको ड्यामबाट खोल्यो भने अरू न एकदम खुसी छ उनी होइन एकदम ह्याप्पी यो ग्रुपभरिमा म सबभन्दा धेरै खुसी भएको मान्छे तिमी चाहिँ अनि बिरामीमा मान्छे तिमी खुसी दुखी छु किन हजुर टपमा बस्छु किन त ल जापान बोर्डर आइपुग्यो हामी एक राउन्ड घुमाउने यो चाहिँ ठिक छ है एक राउन्ड ढुङ्गाको पाल थियो होइन माछाहरू कति सर्पहरू पनि देख्थ्यो माछाहरू अहिले देख्छ माछा कति माछा हुन्थ्यो कि पहिला पनि हुन्थ्यो कि यहाँ तर यहाँ म अहिले नआएको त 8-9 वर्ष भयो पहिला त हामी सहरमा आएको त्यो सहर ठुल्ठुलो कत्ला भएको यहाँ चाहिँ कस्तो भने माछा मार्न दिँदैन कि त्यही भएर सबै माछाहरू यहाँ आएर बस्छ नि मान्छेले त्यो दाना पनि हालिदिने भएर आउँछ कि कति तर यो माछा चाहिँ फेरि हाम्रो यहाँको माछा होइन कुन चाहिँ ल्याएर छोड्यो यो त्यसले तालको सब माछा खाइदिनु लाग्यो यो चाहिँ हाम्रो स्वदेशी विदेशी माछा हो त्यो फ्ल्याटवाला चाहिँ यो कुन चाहिँले
यहाँ पाउने त त्यही माछा हो सर्पहरू पाउँछ अरू त के पाउला र गोही खोइ त छैन गोही त पाइँदैन ए हो गहटा हो उसलाई थाहा रहेछ घोगी सगीहरू चाहिँ अलिक होला सङ्केहरू पनि घुमी देख न नपाउला अलिकति नहोला है घोगी चाहिँ अलिक पोखरी छोटा घुमी हिलो बस्छ होइन ए हिलो बस्ने हो ए खेतमा पनि त खोलामा पनि हुन्छ सङ्केतिर यो फेवा ताल त मान्छेले बनाएको ताल हो नि त पहिला त यहाँ खोला बस्थ्यो तर ड्याम बनाएको चाहिँ ताल बनाएको यो फेवा ताल राजेशमा नाचेर भएको होइन यो पानी माथि एउटा सानो खोला खोल्छोबाट आएको पानी जम्मा भएको हो कि तलपट्टि चाहिँ ड्याम साइड भन्ने ठाउँमा ड्याम थियो रोकेर ताल बनायो अम्बो जाऊँ भित्र दर्शन गरौँ आम्मा लाइन यत्रो अगाडि छ यार कति बेर कुद्नुहुन्छ अब 1 घन्टा त लाग्दैन होला खोइ त उडायो जानुहुन्छ ल हस् ल ससँग एउटा पनि जाउँ न ल हान्नुसँग होइन ल सर हान्नु भाइ एकताल माछाहरू त माछा पाउडर झट्ट लाएर सर फुट्यो दिदीले बहिनीलाई टिका चट्ट लाएर लगाइदिला छ होइन दक्षिण अलि धेरै दिनु है दक्षिणा दियो खुट्टा ढोक्नुपर्छ है बहिनीको खुट्टा ढोक्नु भयो मन्दिरमा दर्शन गऱ्यौँ त्यसपछि हामी अब फर्किँदैछौँ कता यो सदी ठाउँ रहेछ त्यो सियोट लाएर त चक्कर लाग्दो रहेछ यार चक्कर लाग्यो तपाईँलाई लाग्यो टुप्पो बसेर बस्न बाहिर खुसी छ मान्छे यस मेरो फर्स्ट एक्सपिरियन्स निकै नै रमाइलो लाग्यो अब कहाँ जाने अब भित्र कसिन जाने र ढिलो हुन्छ 1 बजे कति बजेको तपाईँ गाडी कति बजे गाडीहरू उषा छेक्के छन् क्या उषा अलि त साइडतिर आऊ त यता साइडमा उषा अलि यता साइडबाट देख्यौ न तिम्रो फर्स्ट टाइम हो हैन सेकेन्ड तिमी पहिले नि आथ्यो मेरो त फर्स्ट टाइम एकदम खुसी छु फर्स्ट टाइम आमाको नि पहिलो चोटि हो कि पहिले नै आउनु थियो हामी आइरहनु हुन्छ मेरो चाहिँ पहिलो पटक हजुर पोखराको त 10 दिन जति भइसक्यो आमा सक्यो अब आज घर फर्किने एकदम ठिक छ एकदम रमाइलो लाग्यो लास्ट डे हैन फेरि आउने कि नआउने तिमी तिमी कहाँबाट आउने र आयो नि म रुकुमदेखि आउँछु घुम्नलाई पोखरा रुकुम कोटा रुकुम पश्चिम टक्क फोडिस्न लाग्छन् हाम्रो लौ न यार कुरेको 1 घन्टा भइसक्यो फोटो कहिले सकिन्छ यार यिनीहरूको यार मतलब वाक्क लगाइसक्यो
सिलमा कुरेर बसिरहनु पर्ने पल्ल सक्यो फर्क्यौँ दर्शन गरेर अनि डिभोसन गरेर अनि आजको भ्लग अब यति नै कस्तो लाग्यो आजलाई भ्लग सकिला कस्तो लाग्यो तिमीलाई चाहिँ अबलाई त कस्तो कस्तो लाग्यो बिरामी छ अनि ठिक छ नि भ्लग सक्यो अनि ढ्याप्पा हान न ढाँचै न के छ हजुर ठिक छ अर्जुन कुमार होइन ठिक छ ल है राम्रो छ खेल्नु अझै